मान्छेको तिलडी तेरो छोराले टाइपमा बसालेर ल कुन खाल्टोमा पाउँछ अनि थाहा पाउँछ हात नहाल फेरि मेरो छोरा टाउकोमा मान्छेले पढेर सगरमाथा छुनलाई के जति भन्छ चुन छुनलाई के मेरो छोराले त म त आकाश छाउने आकाश के बोले आयो सम्मिनी आउनु भयो यही ढोरीले गर्दा हो मेरो छोरालाई के गरे त्यता अमेरिका अस्ट्रेलिया चीना बाङ कता कता ठाउँबाट भोले नि परे नि सिगाने नि भेरे नि सबै नग्न आथे हेर्न आएको थियो मेरो छोरालाई यही कुलङ्गारीले के हेर्न लागेछ नि मेरो छोराले हात नहाल यसका घरका रोग यदि अमेरिकादेखि आथे धोरिनी बोरिनी के क्या थियो भने त्यहीसँग लग्नु पर्छ नि मेरो बाबा हुने जागो लग्नमा तालको माया त्यतिकै फन्नेको बेला त्यहीमा बाबाले नारो धोरिनी है नारो फुलेकी छोरी गरे फुल कुमारी हो कि के बचे नि रुन कल्दिन्छ नि पक तैले मलाई हात हालेकी छेस् नि मलाई यो धनी मानी मान्छेलाई हात हालेकी छेस् नि तैले म त तँलाई छोरालाई उल्का लाएर मेरो छोरालाई अझै के गर्नु आउँछु त कुलङ्गारीलाई पक्न अलक्षिणालाई पकेको मूल्य त तै तिमीहरूले चुकाउनै पर्छ मलाई हात हाल्छ लिएर आतेको छोरालाई हामी पनि हेर्छौँ आमा यो त अति भयो यो त अति अनराध धेरै नै भएको म पुलिस चौकी जान्छु आमा यो त धेरै अति भयो हो छोरी हामी यस्तो अत्याचार अन्य सहेर बस्नु हुँदैन हामी यसको विरुद्धमा आवाज उठाउनुपर्छ त पुलिस चौकी जा के गो पुलिस चौकी जान्छु त पुलिस चौकी गइस् भने कि म तेरो बाउ होइन कि त मेरो छोरी होइन टोपी पनि खुसी बल्ल यो टोपी ठुलो भयो चुपामा कस्तो हुन्छ त पुलिस जब गइस् भने म खुसानीको भोटमा जितेर मर्छु तर तपाईँ त्यसै गर्नुहोस् मैले मेरो विरुद्धमाथि त आवाज उठाएर छाड्छु तपाईँलाई के लाग्छ तपाईँले त्योसँग पैसा मागेर पैसा लिएर मलाई त्योसँग बिहे गरिदिनु भन्दै हुनुहुन्छ मलाई कस्तो भएको छ मेरो स्थिति देख्नु भएको छ तपाईँले यस्तो गराएको छ त्यसले मलाई तपाईँले देख्नु भएको छ तपाईँले जहाँ पैसा भइहाल्छ नि मलाई माटो भनेको रक्सी मासु छिलो भएछ त्यो त्यसको नाम के अरे बिर्सेँ मैयाहरूलाई देखाउँछु यस्तो गर्ने तिमीले नास्ता यो पानी छैन हो यो पत्ताको त के हो यस्तो दिमाग नै छैन मेरो नाक छ भएको देवेर राखेको के नाक हुन्छ नराखेको के नाक हुन्छ मेरो छोरा बुलेन लाइनमा चलाउँ पहिला मेरो छोरा भक्कु तिम्रो आमालाई दाइ ओ दाइ पनि लागो दाइ बुलेट यसरी फुटफुट गर्न बोलेको घरमा म दाइ मेरो घरमा यस्तो काम परेको केही पऱ्यो भने मलाई भन्नु दाइ भने मेरो छोरा भक्कु त्यो के जति पढ्न गर्की त्यो फुलकुमारी कि त्यो आमो हो कि जे छ त फुलेबटी के गर्दा मलाई कङ्लङ ढाल दिएर कहिले आफ्नो वंशलाई केही भएको हेर्न चाहन्छ छोरा मेरो भक्कु त यस्तो इज्जत मानी मान्छे हेर्न बुलेट पाएको मेरो मन्सलाई यस्तो हातपात गर्नेले म
छोराको पावर देख्न भएको छैन मम। मेरो छोराको मेरो पावर मेरो मम्मीको लागि यो हात फलाम छ। फुलेको परिवारको लागि मेरो हात फलाम छ। हे ढोरे सासू मेरो मम्मीमाथि कसले यस्तो हातपात गर्यो म त्यसको आज देखा छैन सिङ्गै मान्छे उठेको तेरो आँखा छैन ए ढोरे ससुराको बुढी मेरो मम्मीमाथि यत्रो कुपित मैले कसरी हालत यस्तो छ हेर्दो छोरा हेर्दो कति राम्रो लुगाको अर्को खाना लाथे हेर्दो छोरा हेर्दो कस्तो गराइदिएछ यो कुरा हाम्रो इज्जत माटोमा मिसाउने तँलाई ढोरेको बुढी फुले तँलाई त म तैले मेरो आमालाई पनि हात हाल्नु नचा तँलाई तैले मेरो आमालाई पनि हात हाल्न छोडी छैन हुन त हुन मलाई सँगै छोडी मेरो आमालाई पनि छोडिन छैन तँलाई त लखा तँलाई लखा तँले मलाई हाल्न खोज्छ के गरेको दिदी यस्तो यो भाइमा किन हातपिट गरेको यसरी के भइरहेछ मलाई ओहो स्वयंसेविका नानी नमस्कार स्वयंसेविका नानी हजुर ठिक समयमा आउनुभयो हेर्नु त यो कुलङ्गारका सन्तानले मेरो छोरालाई कसरी कुटेका थिए देख्नुभयो सत्य सत्य देख्नुभयो आँखैले देख्नुभयो होला हेर्नु त यो कुलङ्गारले मेरो छोरालाई हात हालेको भएको चाहिँ के हो यहाँ गल्ती कसको छ के हुनु र यो कुलङ्गारले कुटेको देख्नु भएन र सत्य त अहिले थाहा भइहाल्छ नि के थाहा हुन्छ हेर्नुहोस् दिदी तपाईँ मात्र यसरी आवेगमा आएर हुँदैन दुवै तर्फको कुरा सुन्नुपर्छ बहिनी के भन्न खोज्दैछिन् एकछिन बहिनीको कुरा सुन्नु भन बहिनी हो सबै कुरा भन्छु नि तर के भएको स्वयंसेविका दिदी उसले मलाई जहिले बाटोमा जाँदा होस् स्कुल जाँदा कतै जाँदा जहिले पनि चिस्काउने गर्छ जहिले पनि काटा मेरो होस् भनेर भन्छ अनि हिजो त म घाँस काट्न गएको बेला पनि जबरजस्ती गर्न खोजे स्वयंसेविका दिदी ए दिदी अघि त भर्खर मेरो छोरालाई अत्याचार भयो हातपिट भयो भनेर फुरु कराउँदै हुनुहुन्थ्यो त अहिले त तपाईँकै छोराको गल्ती रहेछ त खासमा उसैले नै यिनी बहिनीमाथि हातपात गरेको रहेछ नि सीताराम हेर कुलङ्गारले फसाएरै छोरी नि हेर कुरा लगाइदेखि यो कुलङ्गारले देख्नु भएन अघि त्यसरी कुटेको हुन त घुस भयो नि घुस भयो जस्तो छ घुस खानु भयो क्या ए दिदी घुस खाने जस्तो देख्नु भयो हामीलाई हामी सत्यको पछाडि लड्ने व्यक्ति हो घुसको पछाडि होइन त्यही भएर यिनीमाथि यति ठुलो अन्याय र अत्याचार भएको छ म एकचोटि प्रहरीलाई खबर गरि नै हाल्छु ठुलो छोरो मिलाउन यो कुरा मिलाउन मिल्दैन पैसा देखेपछि मक्क हुन्छ मिलाउन मिल्दैन यो कुरा मिलाउन न पुलिसलाई नल्याउनु स्वयंसेविका हजुरलाई करोडा यहाँ पैसा मेरो बाबालाई दिने काम नगर त्यहाँ हामीलाई पैसामा बिक्ने जस्तो खानुहोस् मलाई पैसामा बिक्ने जस्तो खानुहोस् तैँले अहिले तैँले आफ्नो थाहा पाइस् नि अहिले आयो तैँले तेरो गल्ती मानिस् अहिले पुलिस देखेर पहिला तैँले सोचेको थिइनस् पहिला पुलिस भन्दाखेरि तँलाई डर लाग्दैन तेरो अहिले आएर तैँले पैसा नजाओस् अहिले मेरो छोरा ढोरू के गल्ती गरिस् नि यसरी हेर त ठुलो गर्नु तिमीलाई कति चाहिएको मैले तिमीलाई के गरेर मेरो गर्न मात्रै त खोजेँ नि मिलाउन कति फुलेर बाइक बेच्दिन के छ यो तिलहरी पनि छँदैछ 1 करोड जति त आइहाल्छ ए दिदी पुलिसको नाम सुन्दा त यसरी थर जिउ कामदो रहेछ त त्यस्तै तिमीले हिजो उसलाई हातपात गर्नुभन्दा पहिले एकचोटि आफ्नो घरमा भएको दिदीबहिनीलाई सम्झेन एउटा त्यति बेला लाग्नु पर्ने जुन बेला उसलाई हातपात गर्यौ तिमीले अब पुलिस आउँछ र जसरी भए पनि यसको छानबिन गरेरै छाड्छ हैन उपचार गर्छ नि मेरो छोराले जति मिल्छ उपचार गरिहाल्छ मेरो सङ्गिनीलाई म गोडिहाल्छु तैँले गर्नु पर्दैन मेरो छोरीलाई उपचार म आफै गर्छु मेरो छोरीलाई उपचार होइन मिलाउन यो कुरा यसो पुलिस कहाँ मिल्छ मिल्दैन तिमीहरूले त सजाएर दिए होइन स्वयंसेविका नानी हजुरले हामीलाई फोन गर्नुभएको थियो के कति कामले बोलाउनु भयो के त मागे हेर्नुहोस् न उसको बुवाले र
उसको मम्मीले एउटा पैसा र रक्सीको लोभमा यिनी नानीलाई एकअर्कामा बिहे गर्ने फिक्स गरेको रहेछ। तर उनी नानी अहिले खुसी रहन्छन्। त्यही भएर उनी खुसी नहुँदै पनि बारम्बार उसले टर्चर राख्दो रहेछ र हिजो त झन् घाँस काट्न जाँदा बाटोमा हातमा समेत गरेछ। त्यही भएर तपाईँहरूलाई खबर गरेको। होइन केही गरेका छैनौँ, आफ्नो छोराले र मैले केही गल्ती गरेका छैनौँ हजुर। के हो सत्य कुरा बोला नानी, तिमीले बोल्नै पर्छ। के स्वयंसेविका नानीले भनेको कुरा सही हो? सही हो। उसले मलाई बाटोमा देखेपछि जिस्काइहाल्छ। हिजो त मलाई जबरजस्ती पनि गर्न खोज्यो। त्यही भएर मैले यसलाई मेरो घरमा आथो मेरो मम्मीलाई पनि मेरो आमालाई पनि हान्न खोज्यो। त्यही भएर मैले यसलाई पिटिँदाखेरि त्यतिखेर स्वयंसेविका दिदी आउनु भएको। चोट पनि धेरै लागेको रहेछ। यस्ता घटनाहरू समाजमा धेरै नै घटिरहेका हुन्छन्। तर आफ्नो इज्जतको लागि नारीहरूले यस्ता कुरालाई दबाएर राखेका हुन्छन्। यस्ता घटनाहरू किनकि पुलिसलाई भन्नु पर्यो भन्ने यस्तो घटनाहरू धेरै नै घट्थे। तर यिनीहरूले एकदमै हिम्मतका साथ भनेकी छिन्, किनकि यस्तो घटनाहरू घट्दा नारीहरूले आफ्नो इज्जत जान्छ भन्ने सोच्थे। तर त्यस्तो होइन। तिमीले बोल्यौ, एकदमै राम्रो गर्यौ बहिनी। तिमीले बोलेको कुराहरू सही हो। तर अब उहाँहरू जस्तो पुरुषले सजाय भोग्नै पर्छ। अहिलेको समयमा नारी शक्तिशाली भइसक्यो। म जति हुन्छ तपाईँलाई पनि पैसा दिन्छु। मिलाउनु मिलाउन मिल्दैन र परोरी साहब, मिलाउन यसोलाई। हजुर एउटा नारी भएर अर्को नारीको मर्म बुझ्न सक्नुहुन्न। हजुर कस्तो खाले नारी हो, अझ पैसामा बिक्ने जस्तो देख्नु भएको छ। तपाईहरूलाई थाहा छ कि नै, यदि महिलामाथि हातपात गर्छ भने त्यसलाई कानुन बमोजिम 5 देखि 12 वर्षसँग कैद र 5,000 जरिमाना तोकिएको छ। यदि सामान्य कुटपिट भएमा एक वर्ष कैद र 10,000 जरिमाना तोकिएको छ। अथवा धेरै नै गम्भीर चोट लागेमा 5 वर्षदेखि 50,000सम्मको जरिमाना तोकिएको छ। त्यसैले कानुनले तोकेको बमोजिम तपाईँहरूले सजाय भोग्नै पर्छ। त्यो सिधै फुट्छ त्यो। नारीको अवस्था एकदमै गम्भीर अवस्था छ। हजुरहरूले सजाय भोग्नै पर्छ। त्यसको सुरालाई फुटिहाल्छ एकचोटिको लागि मिल्दैन, माथि मिल्दैन, पैसा पनि दिउँला। मेरो झुट बोलिरहेको छ अरे, सुन्नुभयो? मिलाउन पैसामा माफ गरिदिनु, हामी माफ पनि गर्छौँ। यस्तो पैसामा बिक्ने जस्तो नदेख्नुहोस्। पैसा भनेर पैसा नै सबै कुरा होइन। तपाईँहरूले पैसा धेरै नसोच्नुहोस्। तपाईँहरूलाई इज्जत गर्न आउँदैन नारीको, हजुरहरूले सजाय भोग्नै पर्छ। यो पनि मिलेको छ। सबैभन्दा ठुलो गल्ती यसको छ, यसले पनि समात्नुहोस्। हलदार साहब उहाँहरूलाई समात्नुहोस्। एकचोटि छोरा यता आइदा त मेरो भक्कु छोरा माथि नागे। एकचोटि यत्रो गल्ती भइगएछ। चेतना अहिले आयो, बुद्धि। यो बुढा बुद्धिमा धन दौलतमा बसेर यत्रो गल्ती गरेर ल्याऊ, अब माफ गर्छु। आजदेखि यो किने बहिनी तेरी, मेरी त छोरी त सबै बहिनी त छुन पनि किन्न माफ गरिदेऊ न हामीलाई छोरी। हामीले ठुलो गल्ती गरेका रहेछौँ, एकचोटिलाई माफ। हामी माफ गर्दैनौँ, तपाईँहरूलाई सजाय पाउनुपर्छ। हो, हजुरहरूले सजाय भोग्नै पर्छ। उहाँहरूलाई लिएर जानुहोस्। त्यो उड्दा होइन, मेरी छोरीले गाडी सही गरी यसले ठुलो सजाय पाउनुपर्छ। उहाँलाई पनि लिएर जानुहोस्। नाइ फुट्यो। डोरो फुस्केर नानीको सुरा। आखिरीमा गन्तव्य एउटै पर्यो। यत्रो कुरा सुनेर पनि जेलमा जाँदाखेरि पनि के चेतना नआएको,
कुलङ्गालाई नै जन्म दिए क्या हो अहिले पो पछुतो लाग्यो ससुरा घर जाने हो जानु पर्ने लाक्सी पाउँछ पहिलो चुटी हो पाउँछ होला ससुराबा त्यसो भए जाम न त सबै पाइन्छ हिँड्नुहोस् पहिला महिला सशक्तिकरण एउटा नारीको हक अधिकारको लागि मात्रै नभएर अझै छ होला। सिङ्गो समाजको लागि आवश्यक छ। उसलाई शिक्षाको माध्यमद्वारा र आर्थिक अवसरको माध्यमद्वारा वा कानुनी सुरक्षाद्वारा उसलाई सशक्तिकरण बनाउन आवश्यक छ। यस्ता खालका घटनाहरू धेरै हाम्रो समाजमा भइरहेका हुन्छन् र बालबालिका तथा महिलाहरूले आफ्नो इज्जतको लागि यस्ता कुराहरू दबाएर राख्नु भएको हुन्छ। पक्कै पनि यो हाम्रो नाटक प्रस्तुतिले भोलिका दिनमा यस्तो भइहाल्यो भने पनि हाम्रो छोरी बहिनीलाई आफ्नो अन्यायको विरुद्ध बोल्न सहज हुनेछ भन्दै बिदा हुन्छौँ। धन्यवाद। धेरै धन्यवाद कृष्ण गाउँपालिकाको बाल सञ्जालका बहिनीहरूलाई। उहाँहरूले एउटा निकै नै दमदार खालको सडक नाटक प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँहरूसँग धेरै लामो समय लिएर उहाँहरूले एकदमै समयमा पार पारेको नाटक हो। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको लागि एउटा जोरदार ताली बजाइदिनुहोस्। अघि भर्खरै प्रस्तुत भएको नाटक भनेको हाम्रो समाजमा भइरहेको घटनाको एउटा प्रतिनिधि जनाउने खालको घटना मात्रै हो। यस्तो खालका घटनाहरू भइरहेका छन् र भोलिको दिनमा पनि हुन सक्छन्। यसकारण यस नाटकले एउटा खालको शिक्षा दिएको छ। त्यो शिक्षा यहाँ सबैजनाले अनुसरण गर्नु हुने रहेछ। हाम्रो समाजमा अझै पनि महिलामाथि गरिने व्यवहार, महिलालाई हेर्ने दृष्टिकोण, छोरी मान्छेमाथि गरिने व्यवहार र छोरी मान्छेलाई हेर्ने दृष्टिकोण हामीले पुरुष र महिलाको बिचमा धेरै नै फरक पाउने गरेका छौँ र हामीले आफ्ना सन्तानलाई कहाँ जाँदैछन्, के गर्दैछन्, कसो गर्दैछन् बाटो हिँड्नको लागि अभिप्रेरित गर्नु नै पर्छ। त्यसकारण यो भनेको एउटाले गरेर हुँदैन र एकपटक गरेर हुँदैन। सबै र सबैले यस्तो खालको कुराहरूलाई ध्यान दिएर अगाडि बढ्न सके मात्र हाम्रो समाज फरिन्छ, हाम्रो चेतना फरिन्छ, हाम्रो शुभकामना मन्तव्यको लागि नेकपा माओवादी केन्द्रका सिस्ने गाउँ कमिटी उपाध्यक्ष एवं यस सिस्ने गाउँपालिका सरकारका पूर्व उपाध्यक्ष श्री गोवर्धन बराजुलाई माग्नको अनुरोध गर्दछु। धन्यवाद सञ्चालकको बहिनीलाई। यो 115औं अन्तर्राष्ट्रिय महिला दिवसको अध्यक्ष महोदय, मञ्चमा आसीन विभिन्न राजनीतिक दलका प्रतिनिधि तथा प्रमुख साथीहरू, मञ्चमा आसीन तिनवटी सुविधाका अध्यक्ष प्रमुख साथीहरू, जिल्लाका सूर्य साहब, पालिका अध्यक्षज्यू र यो कार्यक्रमलाई शोभामान बनाउनु अझ भव्य र सभ्य बनाउनुको निम्ति विभिन्न गाउँ टोलका बस्तीहरूबाट कला र आफ्नो क्षमताले र प्यारा भाइ बहिनीहरू र हाम्रो चाहिँ ज्येष्ठ नागरिक पनि मैले देखिरहेको छु। यहाँहरू सबैलाई नमस्कार गर्ने नमस्कार अभिवादन। मैले यो 115औं अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै गर्दा पहिलो कुरो त मैले के भन्न चाहे भन्नुहुन्छ भने म अलिक पछाडि चाहिँ